शुभनाम भनिदिनु न। मेरो हरिप्रसाद पौडेल। रुखमा दाउरा काट्न जाँदा रुखबाट खसेर दाहिने खुट्टा माथि साँप्राभन्दा माथिबाट देउरे घुँडाभन्दा मुनिबाट भाँचिएको टुकुरिएको। कति समय अगाडि हो? मुसिर 28 गते गएको, मुसिर 28 गते। हजुर, अहिले सहयोग गर्नुभएको छ अब अमेरिकाबाट। अब नेपालीहरू जुन अमेरिका हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ, कस्तो लाग्छ हजुरलाई? धेरै खुसी लाग्छ। कुनै दुर्घटनाबाट अल्पकालमा मर्नु नपर्ने रहेछ भन्ने महसुस भएको छ। हाम्रो नेपाली समाज यति अगाडि भएको रहेछ भन्ने मलाई महसुस भएको छ, खुसी लाग्छ। छ उहाँहरूले जो सहयोग गर्नुभयो त्यसबाट नि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण देशवासी समाजसेवीहरूलाई। यसरी सहयोग आउँछ होला भन्ने सोच्नु भएको थियो जब आफू? मैले सपना पनि सोचेको थिइनँ, जो कि अहिले मैले देखेँ। हरेक संस्था हरेक समाजमा अहिले धेरै उद्धारका कामहरू गर्नुभएको छ, धेरै खुसी लाग्छ। अहिले हिँडुल गर्न मिल्छ मिल्दैन, कस्तो छ? बैशाखी टेकेर बिस्तारै हिँड्छु। चस्कन छ, यो प्लेटहरू राखेको छ यता उता, त्यसले गर्दाखेरि हिँड्न मिल्दैन अलि। कतिजना हुनुहुन्छ घरमा? घरमा हामी 7 छौँ। छोराछोरी? छोरी 5, बाबु एउटा, मिया बिबी, हस्बेन्ड वाइफ। कति वर्षको हुनुहुन्छ बच्चाहरू? कति वर्षको बच्चाहरू? सबभन्दा ठुलो 20 पुग्यो, अरू 17, 12, 10, 8, 5, 2। भनेपछि घर परिवार चलाउने मान्छे तपाईँ नै हो? मै नै हो, मैले काम गरेर नै घर परिवारलाई चलाएको थिएँ। अहिले यो घटनापछि त समस्या भयो, अब यही सङ्घ संस्थाहरूको सहयोगबाट नै अहिलेसम्म अब उपचार पनि भइरहेछ भन्न पऱ्यो, दुःख सुख। उपाध्यक्षज्यू, पुतली बजार नगरपालिका 13 अध्यक्षज्यू तथा नगरपालिकाको प्रवक्ताज्यू, स्याङ्जा पोखरा सम्पर्क सदनका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, मैले अब सबैको नाम लिन सकिनँ होला, र यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी स्याङ्जा समाजले खोलेको 17 हो। म पुरा आउँदाखेरि उहाँलाई भेटेँ अनि हाम्रो मिटिङ गरेर हामीले थोरै राहत दिनुपर्ने कुरा राख्यौँ र मिटिङबाट पास भएर मैले पुरा 25,000 उहाँलाई हस्पिटलमै गएर दिएको थिएँ। र अहिले पनि उहाँको स्थिति बुझ्दाखेरि अप्ठ्यारो छ भन्ने थाहा पाएर मैले पुर जाँदाखेरि उहाँलाई भनेको थिएँ, अझै हामीले केही सक्यौँ भने गर्छौँ भनेर, र हामीहरू नि उहाँ गएर काम गर्ने हो हेर्नुहोस्, र हामी साथीभाइहरूले पैसा उठाएर संस्था चलाउने हो, र हाम्रो स्याङ्जा समाज अमेरिकाले नेपालमा भएका प्रथम त आफ्नो जिल्लालाई अब सकियो भने नेपालभरि नै यस्तो दैवी प्रकोपहरू यस्तोहरूको लागि हामी केही गर्न सकौँ भनेर हामी अगाडि बढिरहेका छौँ। अब यहाँहरूले त्यसलाई आशीर्वाद दिनुहुनेछ, र मैले अरू धेरै भन्नुभन्दा पनि उहाँको स्वास्थ्य लाभको लागि प्रार्थना गर्दछु। र मैले यो झ्यालसुम्दो सेवा समाजबाट र स्याङ्जा समाजको संयुक्त उसमा अलिकति रकम ल्याएको छु, उहाँलाई दिनको लागि मैले 80,000 ल्याइदिएको छु, र म त्यो रकम उहाँलाई हस्तान्तर गर्न चाहन्छु। मेरो भनाइ अब नावली भन्दा नि म टोटल सङ्ख्या बताइदिन्छु। शक्ति मिलोस् परिवारलाई पनि, यही शुभकामना दिँदै मेरा भनाइहरू पनि म अन्त्य गर्दै यो आजको यहाँको स्थानीय परिषदले सहयोगदाताहरूलाई त्यही शब्दले स्वागत गरिदिनु हुनको लागि म यसै उडाका उडा।
साथीहरू र हाम्रो छिमेकी सम्पूर्ण यस सहयोग गर्ने हामी कसैजीलाई सहयोग गर्न आउनुभएका सहयोगदाताहरू र सम्पूर्णलाई हाम्रो स्वागत गर्दै र आज हाम्रो यो भाइको लागिलाई जति पनि विदेशबाट उहाँ सहयोगदाताहरूले उहाँलाई रकम लिएर आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद र वडा नम्बर 3 उहाँहरू आज उपस्थित भइदिनु भएकोमा वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै मुरीमुरी धन्यवाद र धेरै कुराहरू त अहिले हाम्रो प्रमुख अतिथिज्यूहरूले र अध्यक्षज्यूहरूले गर्ने हुनेछ भन्दै मेरो यो 2 यहीँ अन्त्य गर्न चाहन्छु। हस्तो हस्तो धेरै धन्यवाद। हाम्रो छिमेकी वडा पुतली बजार नगरपालिका वडा नम्बर 13 अध्यक्षजीलाई केही शब्दहरू राख्नको लागि समय दिने गइरहेको छु। उहाँले वीरेन्द्रजङ केसी शिव केसी लगायतको उहाँहरूको पारिवारिक ब्याकग्राउन्ड पनि जान्नुभएको हुनाले केही कुरा त्यो सहित प्रश्न पारिदिनु हुनको लागि म ख्यामनारायण अधिकारी दिन चाहन्छु। धन्यवाद आदरणीय ख्यामनारायण अधिकारी सरलाई। यसपछि छोटो समयमा केही शब्दहरू राखिदिनु हुनको लागि स्याङ्जाली सम्पर्क सङ्घ पोखराका अध्यक्षलाई समय प्रदान गर्न चाहन्छु। र उहाँको मन पहिल्यैबाट सानो उमेरबाट नै सहयोगी मन थियो। उहाँको परिवार पनि त्यो खालको परिवार हो। उहाँको व्याकरणको बारेमा हाम्रो छिमेकी वडा अध्यक्षले पनि भनिसक्नुभयो र लामो त नभनी उहाँ जुन अशक्त हुनुभएको थियो धेरै राम्रो हुनुभयो भन्ने हामीले थाहा पायौँ। आगामी दिन छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु मेरो तर्फबाट र संस्थाको तर्फबाट र हाम्रो जुन स्याङ्जा अमेरिका समाजका हाम्रो अध्यक्ष सचिवज्यू दाजुभाइ यहाँ उपस्थित हुनुभएको छ। आगामी दिनहरूमा यस्ता सामाजिक मानवीय धर्मको क्रियाकलापमा अझ मन बढ्नेछ र ईश्वरले यस्तो काम गर्नलाई अझ उत्साहित बनाउन् प्रेरणा मिलोस्। हटाउन सक्छन् कि भनेर गत वर्ष पनि म हस्पिटलमै जाने प्रयास गर्दा गर्दै मलाई त्यति बेला समय मिलेन। त्यस पछाडि म गाउँपालिकाकै तर्फबाट यहाँ घरमै आएर उहाँलाई थोरै भए पनि केही रात दिएका थियौँ। त्यसले त केही पनि हुने थिएन तर हामी यहाँ भेट्न आउनु मात्रै पनि ठुलो कुरो हो भनेर म यहाँ आएको थिएँ र हामीलाई हातमा हात काँधमा काँध मिलाउनको लागि स्याङ्जा समाज अमेरिकाले आज हाम्रो गाउँपालिका स्थित वार्ड नम्बर 3 यति धेरै सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि यस्ता सहयोगका अपेक्षा राख्नेछौँ र उहाँलाई पनि यी सहयोग गर्ने मनहरू आर्थिक अवस्थाहरू सबै ईश्वरले प्रदान गर्नुहुनेछ भन्ने आशा र भरोसा राख्न चाहन्छु र यसको निम्ति मेरो व्यक्तिगत तर्फ र गाउँपालिकाकै तर्फबाट स्याङ्जा समाज अमेरिकाका अध्यक्ष साथै सचिवज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र जुन बिरामी दाजु हुनुहुन्छ उहाँको हिजोको स्वास्थ्यभन्दा आज धेरै नै सुधार भएको छ। यसरी नै सुधार हुँदै जाओस् म भगवान्सँग प्रार्थना गर्न चाहन्छु र आगामी दिनमा पनि हामीहरू यसरी नै हातेमाले गरेर यहाँका दुःख पीडाहरूमा हातेमाले गरेर अगाडि बढ्न सकौँ तपाईँहरूसँग पनि अपेक्षा राख्दै मेरा 2 यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्कार। यसो गरिदिनु सर, अब टोटल सङ्ख्या यतिबाट यति अब एमाउन्ट भनेर भनिदिँदा नि होला, किनभने नाम भनेर नि यहाँ हामीले चिन्दैनौँ होइन। हामीले पनि अहिले हामी भन्दा कति छुट छ होइन, भन्दा हुन्छ नि त। अब वीरेन सरले अघि बाटोमा आउने क्रममा पनि केही कुरा सेयरिङ गर्नुभएको थियो, मैले यसरी पहल गरेँ उहाँको कुराहरू। अब हाम्रो समाजमा कुराहरू राख्दाखेरि यसरी साथीहरूले तत्परता देखाउनु भयो अनि यो रकम जुटेको छ। आगामी दिनमा पनि त्यस्ता सहयोगहरू अन्यत्र पनि छन्। फेरि हरिप्रसाद पौडेल एकजना मात्रै होइन, स्याङ्जामा अस्ति बयरघारीको कुरा पनि गर्दै हुनुहुन्थ्यो, अन्यत्र पनि सहयोग गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हाम्रो लागि अथवा हरिप्रसाद पौडेलको लागि यो सहयोग ठुलो सहयोग हो भन्ने हामीलाई एउटा बुझाइ छ।
हामी पुनः एकपटक वीरेन सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँ जम्मा गरेर 34 जनाले सहयोग गर्नुभएको छ। 34 जनालाई र विशेष गरी वीरेन सरलाई, शिव सरलाई यहाँ उपस्थित आफै उपस्थित हुनुभएकोमा धेरै धेरै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म यो वाचन गर्न फेरि होइन, यसपछि सहयोग रकम हस्तान्तरण गरिदिनु हुनको लागि म वीरेन्द्र सर, शिव सर र आजको कार्यक्रमका अध्यक्षजीलाई एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। होइन नत्र ठिक छ, त्यहीँबाट दिए हुन्छ, त्यहीँबाट म लिन्छु। दिदी भाइले भन्नु अड्डी त आउनु सकिन्छ। हजुर, यो सङ्गठन भनेका कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो चाहिँ यो साँच्चै मलाई आज भित्र चाहिँ महसुस भएको छ। हामी सज्जन छौँ भने संसारभरिबाट हामीलाई सहयोग हुँदो रहेछ। यो कृष्णलाई अथवा हरिप्रसादलाई यसरी सहयोग आएको पनि ऊ एकदम मेहनती र गाउँभरिको एकदम इमान्दार मान्छे हो भनेर चाहिँ सबै मान्छेहरूले सुरुवात गरेका थिए भन्ने लाग्छ मलाई। र हामी समाजमा सज्जन भयौँ भने पक्कै पनि पैसाले धनी हुनुपर्दो रहेछ। हामी विचारले अथवा चाहिँ हाम्रो मेहनतले धनी भयौँ भने र समाजले हामीलाई पत्यायो भने हामीले जस्तासुकै समस्याहरू पनि हल गर्न सकिँदो रहेछ भन्ने कुरा हामी यो लगायत योभन्दा पहिला गाउँले, दाजुभाइहरू, विभिन्न सङ्घ संस्थाहरूले भाइलाई सहयोग गरेका रेकर्डले चाहिँ बताएको छ। हामी सबैमा यस्तै किसिमको भावना हुन आवश्यक छ। एकपटक मान्छे जन्मेपछि मर्न पक्कै मरिन्छ, ढिलो चाँडो मात्रै हो। र हाम्रो चाहिँ भावना यस्तै प्रकारको हुनु पऱ्यो जसले चाहिँ अमेरिका, यहाँबाट चाहिँ अमेरिकामा आफ्नो रोजगारीको लागि गएर पनि यस्ता घटनामा परेका, समस्यामा परेकाहरूलाई जुन उद्धार गर्ने चाहिँ प्रयास गरेर उहाँहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ। उहाँहरूको जुन यो लक्ष्य सदा अगाडि बढिरहोस्, भगवान्ले उहाँहरूलाई चाहिँ यो पूर्ति गरिरहन्। र हुन त एउटा इतिहासै हेऱ्यो भने उहाँहरूको परिवारबाट पनि पहिल्यैदेखि समाजसेवामा लागेको हामीले बुझिरहेका छौँ। र उहाँको दिनदिनै यो भावना चाहिँ अगाडि बढिरहोस्। र व्यक्तिगत रूपमा पनि उहाँ हामीसित नजिक रहेको हुनाले हाम्रो माया ममता जुन हिसाबले चाहिँ यहाँ आइपुगेको छ यो अझै गाढा बन्दै जाओस्। र अब यस्ता समस्या परेका ठाउँहरूमा उहाँहरू हरेक ठाउँमा उपस्थिति भइदियोस् भन्ने हाम्रो शुभकामना छ। उत्तरबजार नगरपालिका प्रवक्ताज्यू, अर्जुन चोकरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, पोखरा स्याङ्जा पोखरा सम्पर्क समाजका अध्यक्षज्यू, स्याङ्जा अमेरिका समाजका सचिवज्यू, पत्रकार र यहाँ उपस्थित सम्पूर्ण भद्र भलाद्मी दाजुभाइ दिदीबहिनी, हाम्रा पीडित हरिप्रसादका परिवार, आज हामीलाई पनि खुसी लागेको छ। अमेरिका बस्ने हाम्रा स्याङ्जावासीहरू अथवा नेपालीहरूले एक छाक खाना नखाइकन भनौँ केही आफ्नो खर्च कटौती गरेर एउटा पीडित परिवारको, पीडित व्यक्तिहरूको लागि राहत सङ्कलन गरेर आज हाम्रो माझ हरिप्रसाद पौडेलजीलाई अमेरिकाबाट आएर हाम्रो स्याङ्जा अमेरिका समाजका अध्यक्षज्यू, सचिवज्यूले राहत प्रदान गर्नुभएको छ। र सर्वप्रथम म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो खास गरी मानवीय नाताले उहाँले परोपकारको लागि, परोपकार पुण्याय पापाय भन्नु यसरी भन्नु गर्दाखेरि एउटा कलियुगे सँगै शक्ति कलियुग, यो कलियुगमा संस्थाको ठुलो महत्त्व छ, संस्था नै दरिलो हुन्छ भनेर संस्थागत रूपमा
यति जम्मा गर्न सक्नुभयो, व्यक्तिगत रूपमा भएको भए जम्मा हुन सकिन्थेन, त्यसैले संस्थालाई पनि संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र यो सहयोग ले उहाँको सुस्वास्थ्य होस्, उहाँको परिवारको चाहिँ नि एउटा जीवनयापनको कुरा होस्, यसले सघाउ ठुलो सहयोग पुग्छ। त्यसैले म उहाँको हाम्रा हरिप्रसाद पौडेलज्यूको जुन निरन्तर रूपमा उहाँको चाहिँ नि अहिले स्वास्थ्य लाभ भइरहेको छ, अझ उहाँ चाहिँ नि पूर्ण रूपमा स्वास्थ्य बन्न सकिने सफलता मिलोस् र हामी पनि उहाँको परिवारलाई हेर्ने अवस्था छँदैछ। हाम्रो उपाध्यक्षले भनिसक्नु भएको छ विगतका कुराहरू अब पनि हेर्ने हाम्रा दृष्टिकोणहरू छन् र के समय छ ठाउँ छ, त्यसैले सहयोगका हात सबैका अगाडि बढ्ने अवसर मिलोस् भन्दै म पुनः उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो आउँदै गरेको यो दीपावलीको पावन अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य समृद्धिको कामना गर्न चाहन्छु।